मित्रहरू, शरीरको लागि विश्रामको धेरै आवश्यकता हुन्छ। त्यसैले हामी हप्तामा 6 दिन काम गर्छौँ र 7औं दिन चाहिँ विश्राम लिन्छौँ। विश्रामले शरीरलाई पुनः ताजकीय गर्ने काम गर्छ। त्यसले गर्दाखेरि विश्राम चाहिँ हामीलाई धेरै नै जरुरी हुन्छ। म त जाँदैछु है सङ्गति, हजुरहरू जाँदै हुनुहुन्छ कि नै? मित्रहरू, शरीरको लागि विश्रामको धेरै आवश्यकता हुन्छ। त्यसैले हामी हप्तामा 6 दिन काम गर्छौँ र 7औं दिन चाहिँ विश्राम लिन्छौँ। विश्रामले शरीरलाई पुनः ताजकीय गर्ने काम गर्छ। त्यसले गर्दाखेरि विश्राम चाहिँ हामीलाई धेरै नै जरुरी हुन्छ। म त जाँदैछु है सङ्गति, हजुरहरू जाँदै हुनुहुन्छ कि नै?